आज दार्जिलिङमा हाम्रो पार्टी कार्यालयमा एक प्रेस भेला मार्फत गत 23 तारिकको दिन दार्जिलिङको एमएलए निरज जिम्बाले अन्य राजनीतिक दलका झण्डा टिस्टामा फ्याँक्दा हुन्छ भन्ने बयानमा हाम्रो पार्टीको सांगठनिक सचिव पुकार घतराजले कडा शब्दमा विरोध गर्दै भने, यदि ऊ पक्कै जातिवादी र माटो प्रेमी मान्छेको हो भने पहिला उसले आफू बिजेपीको हो कि गोरामुमुको हो त्यो स्पष्ट जनता समक्ष राखियोस् भन्दै तिनले अरू के भने आउनुहोस् हेरौँ। र विशेष कुरा के हो भने, हिजो मात्रै जेएनएलए पार्टीले हिजो मात्रै 23 अगस्तको दिन कालो झन्डा अभियान गरिरहेको छ र हिजो उहाँहरूको एउटा पदसभा भनौँ या जनसभा भनौँ सुमेरु मञ्चमा गरेको थियो। उक्त सभामा निरज जिम्बाले, हुनु त अब निरज जिम्बालाई मलाई जोखर जस्तो लाग्छ, यो मान्छेलाई म नेता त पटक्कै भन्दिनँ, नेतामा हुने लिडरमा हुने क्वालिटी यो मान्छेमा छैन र मलाई सरखरको जोखर जस्तो लाग्छ। र निरज जिम्बाले हिजो के भन्दै थियो भनेदेखि चाहिँ सबै पार्टीले आफ्नो आफ्नो पार्टी चाहिँ अब टिस्टामा आफ्नो आफ्नो झन्डा चाहिँ अब टिस्टामा लगेर बगाइदिनु र जेएनएलए पार्टीलाई यो कालो झन्डा अभियानमा साथ दिनु भन्ने कुरा। निरज जिम्बालाई मेरो प्रश्न छ, एमएलए बिजेपीको निरज जिम्बालाई मेरो प्रश्न छ, कुन आधारले, कुन नैतिकताको हिसाबले तिमीले अन्य पार्टीहरूलाई झन्डा टिस्टामा बगाउनु भन्यो? तिमी यदि मरदको बच्चा हो भने पक्का जाति माटोलाई माया गर्छौ र तिमी पक्का मरदको बच्चा हो भने पहिला तिमीले आफ्नो काम गरेर देखाउ, पहिला आफ्नो पार्टीको झन्डा टिस्टामा बगाएर देखाउ र अरूलाई भन। यसरी उत्पटाङ कुरा, आफै मात्रै जान्ने, आफै मात्रै भयङ्कर, पहाडमा लाटाको देशमा गडा तन्देरी चाहिँ नहो। सबै शिक्षित छ, सबैले बुझ्छ, कानुनको आर्टिकल्सहरू सबैले थाहा छ, अहिले त गुगलमा सबैले पढ्न सकिन्छ, जान्न पनि सकिन्छ, तर कुन नैतिकताको हिसाबले तिमीले टिस्टामा झन्डा बगाउनु भन्यो? पहिला तिमी मरदको बच्चा हो भने तिमीले आफ्नो झन्डा बगाएर देखाऊ। र निरज जिम्बालाई मेरो अर्को प्रश्न पनि छ, जनतालाई भूल भ्रान्तिमा राख्नु हुँदैन, पहिला तिमीले आफ्नो परिचय, आफ्नो स्ट्यान्ड क्लियर गर। पहिला तिमी बिजेपीको हो कि जेएनएलएफको, जनतालाई खुलासा गर न। बिजेपीको मेम्बरसिप लिएर तिमी एमएलए भइराख्छौ, यता जेएनएलएफ पार्टीको जेनरल सेक्रेटरी हो भन्छौ, पहिला खुलासा गर तिमी चाहिँ कुन पार्टीको। अब जनतालाई जेएनएलएफ पार्टीका सिधा सोधा जनतालाई पनि भूल भ्रान्तिमा नराख, पहिला खुलासा गर तिमी कुन पार्टीको, बिजेपीको हो कि जिएनएलएफको हो। अनि जुन हो विरोध गर्नुपर्छ किनकि हामीले न्याय पाएको छैनौँ, 116 वर्ष भयो हामीले जाति माटोको सङ्घर्षमा लिप्त भएको, रगत बग्यो, खुन बग्यो, कतिको सिन्दुर पुच्यो, कतिको टुरा भए, कति आमाले छोरा फर्किन्छ भन्दा भन्दै सागर रुँदा रुँदै मर्नु पर्यो, यो बलिदान, यो योगदान, यो देश, यो भूमिले भुलेको छैन गोर्खाको बलिदान र योगदान। हामीलाई थाहा छ यो चारवटा इन्टरनेसनल बोर्डर लाइनले घेरेको ठाउँ हो, देशको सुरक्षा आज गोर्खाले गरेको छ, गोर्खा ढलफल भयो भने देशमा खतरा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र सरकारलाई पनि थाहा छ। जेएनएलए पार्टीका सिधा सोझा कमाने बस्तीका गरिब निमुखा मानिसहरूलाई, जनतालाई कालो झन्डा लगाउनुको सट्टामा चाहिँ नि तिमीले कालो झन्डा बोकेर राजु विष्टलाई पनि कालो झन्डा बोकाएर कालो पट्टी बँधाएर होम मिनिस्टर अफिसको अगाडि चाहिँ धर्ना दिनु सक्नुपर्छ।
पिएमओ अफिस अगाडि धर्ना दिनु सक्नुपर्छ, नरेन्द्र मोदीको अफिस अगाडि, अमित शाहको अफिस अगाडि चाहिँ धर्ना दिनु सक्नुपर्छ, त्यहाँबाट चाहिँ बुझ्छ यो चाहिँ साँचो विरोध हो भनेर।